नमस्कार, म भोपाल योङयाङ माङसिबुङ गाउँपालिका वडा नम्बर 1 को वडा अध्यक्ष। यो हाम्रो आर्थिक वर्ष 2082-83 मा हामीले माङसिबुङ गाउँपालिका तर्फबाट मोटामोटी हामीले 35 लाख चाहिँ हामीले वडा सिलिङ प्राप्त गरेका थियौँ। त्यसमध्येबाट हामीले चाहिँ शिक्षा, स्वास्थ्य, त्यसपछि भौतिक पूर्वाधार विभिन्न योजनाहरू गरेर हामीले मोटामोटी 21-22वटा चाहिँ हामीले मसिना कार्यक्रमहरू राखेका थियौँ। त्यसमध्येमा हामीले चाहिँ धेरै कार्यक्रमहरू सकिसकेका छौँ र बाँकी रहेका कार्यक्रमहरू भुक्तानीको प्रक्रियामा छ। त्यसमा मुख्य गरी हामीले वडाभरिको हाम्रो चाहिँ माङसिबुङ गाउँपालिका चाहिँ 1 नम्बरमा चाहिँ मलाई लाग्छ, मलाई आफैलाई वडा अध्यक्ष भएको हिसाबले मलाई आफैलाई लाग्ने चाहिँ सबैभन्दा बढी चाहिँ हाम्रा मसिना सडक, ठुला सडकहरू छन्। ती सडकहरू सोहोरसार गर्ने कार्यक्रमहरूदेखि लगेर चाडपर्व लक्षित भन्ने कार्यक्रम हुन्छ, त्यो कार्यक्रमहरू सकिसक्यौँ। त्यसपछि थुप्रै अस्थायी प्रहरी चौकी, बज्रमुखी धामहरू मर्मतहरूदेखि लगेर चाहिँ कोपी गाउँ खानेपानीमा हामीले बढी नै गरिरहेका थियौँ। बज्रमुखी आदि विद्यालयहरूको कुराहरू छ होइन, यसलाई श्रेय लिइराख्ने योजना बनाएको थिएँ मैले खास गरी। तर यो आर्थिक वर्षको चाहिँ हामीले मोटामोटी सबै कार्यक्रमहरू सम्पन्न गर्नेमा पुगेका छौँ। र अब यसमा मैले जोड्न खोजेको चाहिँ खास गरी हामी निर्वाचन भएको 2079 साल वैशाख 30 गते पछि कार्यभार सम्हालिसकेपछि हामीले खास गरी हाम्रो त्यतिखेरको टार्गेट हामीले यो 5 वर्षमा के गर्ने भन्ने कुरो सामान्यतया हामीले एउटा टार्गेट लक्ष्य निर्धारण गरेका थियौँ। त्यसमध्येमा हामीले गर्न खोजेको कामहरू अधिकांश चाहिँ पुरा भएर केही पुरा हुन सकेन। जस्तो हामीले त्यतिखेर चाहिँ हामीले सामूहिक हामीले माङसिबुङ 1 वडावासीहरूलाई चाहिँ हामीले भनेका थियौँ, हामीले हाम्रा मुख्य सडकहरू हामीले 3वटा सडकलाई हामीले मुख्य सडक रूपमा हामीले चाहिँ छुट्याएका थियौँ। त्यो जस्तो मानिलिउँ फाकपोक, देउमै, देवान, नावालुङ, देउराली हुलाक सडक एउटा 1 नम्बरमा, दोस्रो नम्बरको बज्रमुखी धाम, तोभाङ, गोर्लेदी, देउराली सडक र माङसिबुङ 1 वडा कार्यालय हुँदै चाहिँ पालिकासम्मको सडकलाई हामीले मुख्य सडक, हामीले यो 3वटा सडकलाई चाहिँ मुख्य सडकको रूपमा हामीले चाहिँ छुट्याएका थियौँ। त्यसमध्ये हामीले त्यतिखेर प्रतिबद्धता जाहेर गर्दा पनि हामीले चाहिँ यो 3वटा सडकलाई चाहिँ हामीले हिउँदै बर्खा चल्ने बनाउँछौँ भनेको थियो। त्यो मोटामोटी प्रदेश सरकार, सङ्घीय सरकार र पालिका, वडा सबैको समन्वयमा हामीले त्यो मोटामोटी चाहिँ अल वेदर भनौँ न, अब पिचै गर्न त सकिएन तर पनि त्यसलाई हिउँदै बर्खा चल्ने खालको हामीले बनाइसकेका छौँ। र भित्री सडकहरू हाम्रो मोटामोटी 28-29वटा सडकहरू छन्, तिनीहरू पनि अब बन्ने प्रक्रियामा छ। यो चाहिँ भनौँ सामान्यतया पूर्वाधारको कुरामा गर्दाखेरि हामीले गर्ने कुरा यही हो। र हामीले यो मोटामोटी त्यतिखेर हामीले आएदेखि गरेको कामको मुख्य चाहिँ यहीलाई नै म मान्दछु। सिँचाइको क्षेत्रमा हामीले चाहिँ सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार र स्विस सरकारको चाहिँ संयुक्त चाहिँ लगानीमा हामीले चाहिँ करिब 15वटा कुलोहरू, त्यो कुलोहरूको नाम पनि म भन्न सक्छु, चाहिँ हामीले सम्पन्न गरिसकेका छौँ। जस्तो घुमाउने पाखुङ्गा कुलो, त्यो करिब पक्की कुलो बनाएका छौँ। कटरबटे कुलो, त्यो पनि पक्की कुलो बनाइसक्यौँ। कृषि कुलो यो पाटी गाउँमा छ, यो पनि हामीले पक्की बनाइसकेको छौँ। यो मोटामोटी यो कुलोहरू हाम्रो चाहिँ 16वटा जति कुलो हाम्रो पक्की भएको छ भरि। यो हामीले यो चाहिँ यसमा मैले भन्ने कुरो चाहिँ के मात्रै छ भने हामीले यो सिँचाइको क्षेत्रमा यत्रो धेरै लगानी सरकारको, स्विस सरकारको, हाम्रो नेपाल सरकारको सबैको लगानी भएर बनेको कुलोमा चाहिँ यसको अब हामीले यसलाई उत्पादनमा चाहिँ जोड दिनुपर्ने परिस्थिति चाहिँ बनेको छ। कृषिमा हामीले चाहिँ सुरुको फेजमा हामीले सानातिना अनुदानको कार्यक्रमहरू गऱ्यौँ। अब त्यसले पनि निकै प्रभावकारी नै बन्यो भन्ने थियो। तर गत हाम्रो 3वटा आर्थिक वर्षदेखि चाहिँ हामीले बेसारलाई चाहिँ बजारीकरण गर्ने, बेसार प्रशोधन गर्ने भनेर हामीले यो साल भनेको हाम्रो 3वटा आर्थिक वर्ष लगातार बेसारमा लगानी गरेको कारणले अहिले सानोतिनो भए पनि हामीले बेसार प्रशोधन केन्द्रसम्म स्थापना गर्न सकेका छौँ। यो मुख्य गरी चाहिँ हाम्रो वडा कार्यालयले चाहिँ वडा कार्यालय
महिला बहुद्देश्य सहकारी संस्था र एग्रो इलान तिनटाको संयुक्त लगानीमा हामीले बेसार उत्पादनलाई चाहिँ बिउ वितरण गरेर अहिले उत्पादन गऱ्यौँ र त्यसलाई प्रशोधन गर्ने कुरा चाहिँ यो आर्थिक वर्षमा मान्छे उन्नयन बालिकाको सहयोगमा हामीले प्रशोधन केन्द्र पनि स्थापना गरेका छौँ। तर त्यो पूर्ण चाहिँ भइहालेको छैन, तर हामीले उत्पादन सुरु गरेका छौँ कृषिको क्षेत्रमा भन्ने भने। अब कृषिमा अरू कुराहरू जस्तो चाहिँ कृषिमा कफीलाई चाहिँ प्रमोट गर्ने अथवा त्यसलाई सघाउने कार्यक्रमहरू गरेका छौँ। त्यसै गरी किसानहरूलाई चाहिँ त्यही आफ्नो उत्पादनहरू सहजै त्यो बजारमा पुर्याउने कुराहरूमा हामीले सहयोग गरेका छौँ। त्यसमा हामीले खास गरी अब एग्रो इलामको नाम लिनुपर्छ। हामीले हाम्रो उत्पादनहरू थुप्रै उत्पादनहरू जस्तो कफी, अब घिउ, अरू किसानले उत्पादन गर्ने केराहरू, सबै कुराहरू चाहिँ हाम्रो एग्रो इलाम मार्फत चाहिँ बजारीकरण भइराखेको छ। स्वास्थ्यको कुरोमा हाम्रो स्वास्थ्य चौकी गजलमुखी स्वास्थ्य चौकी र हाम्रो आधारभूत स्वास्थ्य इकाइ गजलमुखी धाम दुईवटा छ। दुईवटामा हामीले गजलमुखी स्वास्थ्य चौकी हाम्रो यहाँ भएकोलाई चाहिँ हामीले के कमजोरीहरू पनि छ। त्यो के छ भन्दाखेरि हाम्रो पर्याप्त रूपमा दरबन्दीहरू नभएको कारणले अलिअलि समस्या छ। त्यो पनि हामीले प्रयास गरिरहेका छौँ। हाम्रो वडा कार्यालयको तर्फबाट भ्रमग्दूत प्रयास गरेका छौँ। त्यहाँ चाहिँ फुल दरबन्दी हामीलाई चाहियो भनेर त्यहाँनिर हाम्रो त्यसको पूर्वाधार अब मुख्य गरी हामीले बनाउने वडा कार्यालय अथवा वडा कार्यालय मार्फत हामीले समन्वय गरेर त्यसको भौतिक पूर्वाधारहरू बनाउने कुरा विभिन्न सङ्घ संस्थाहरूसँग, जाति संस्थाहरूसँग सरसहयोग गरेर हामीले त्यसलाई अलिक अहिले हेर्न हुन लायक र सुविधा सम्पन्न जस्तै पनि अब गाउँघरको हिसाबले भन्यो भने ठिकै स्थितिमा हाम्रो गजलमुखी स्वास्थ्य इकाइ चाहिँ स्वास्थ्य चौकीलाई पुर्याएको छौँ। अर्को गजलमुखी धाममा भएको गजलमुखी स्वास्थ्य आधारभूत इकाइ भन्छ क्या, र त्यसमा चाहिँ अब हामीसँग जग्गा छ। गत यो आर्थिक वर्षमा हामीले त्यो जग्गालाई घडेरी सम्हाल्ने काम सम्पन्न गरेका छौँ र त्यसलाई अब भवन निर्माण गरेर चाहिँ सेवा सञ्चालन गर्ने। अहिले चाहिँ दुःखले त्यो चाहिँ पर्यटनपुरको भवनमा हामीले सञ्चालन गरिरहेका छौँ। त्यो पनि अरूको भवनमा हामी बसिरहेका छौँ। त्यसलाई पनि सार्ने भवनको बन्दोबस्तको लागि हामी लागिरहेका छौँ। र स्वास्थ्यमा चाहिँ अलिकति नियमित रूपमा स्वास्थ्य जाँच गर्न वडावासीहरूलाई आइदिनु भयो हुन्थ्यो भन्ने अनुरोध गर्छु यहाँको मिडिया मार्फत। किनभने हाम्रो गजलमुखी स्वास्थ्य चौकीमा अहिले ल्याबका सबै टेस्टहरू हुन सुरु भएको छ। त्यसले गर्दा यो सुविधा चाहिँ फेरि सबैलाई थाहा नभएर हो कि त्यो सुविधा लिन चाहिँ कम मान्छेहरू आउनुहुन्छ। त्यसले गर्दाखेरि यो मिडिया मार्फत चाहिँ यहाँहरू सबैलाई आएर सेवा लिनको लागि म आग्रह गर्दछु। अर्को मैले भन्नुपर्ने कुरा शिक्षाको क्षेत्रमा हामीले धेरै अब हाम्रो चाहिँ चलन के छ भने सरहरूको चाहिँ अब विद्यालय व्यवस्थापन समिति मार्फत गर्ने काम चाहिँ सरहरू झोलामा बोकेर योजना माग्नु कुद्नुहुन्छ। त्यसले गर्दाखेरि धेरै चाहिँ बैठकहरूमा मैले के भन्ने गरेको छु भने स्वास्थ्य शिक्षाको पूर्वाधार विकासमा सरहरू कुद्ने होइन। त्यहाँ चाहिँ त्यो पूर्वाधारहरू विकास गर्ने जिम्मा भनेको स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकारको हो। त्यो गर्ने काम भनेको अहिलेको रहेको जनप्रतिनिधिहरूको काम हो। सरहरूले चाहिँ आफ्नो चाहिँ विद्यालयमा गुणस्तरीय शिक्षा प्रदान गर्ने त्यो वातावरण बनाउने काममा लाग्नुहोस्। अरू पूर्वाधार विकासमा हामी लाग्छौँ भनेको छौँ। त्यही हिसाबले महेन्द्र हामी आइकन नै अब महेन्द्र नारी हाम्रो एकमात्र सबभन्दा ठुलो विद्यालय, त्यसमा हामीले थुप्रै कामहरू गरेका छौँ। त्यस्तो जस्तो त्यहाँ बिल्डिङहरू थप्ने काम गऱ्यौँ, घेराबाट थप्ने काम गऱ्यौँ। त्यसै गरी त्योभन्दा मुनिको आधारभूत स्कुलहरूमा अब केही विद्यालयहरूमा अहिले नयाँ संरचनाहरू बन्ने काम चलिरहेको छ। जस्तो मण्डीका आधारभूत विद्यालय, बर्वनी आधारभूत विद्यालयमा चलिरहेको छ। त्योभन्दा अगाडि चाहिँ अब जस्तो रत्नदेवी आदि भेराभारा गेट निर्माणदेखि लगेर त्यहाँको यो आर्थिक वर्षमा पनि त्यो माथि जस्ता पाताहरू फेर्ने कामहरू भनेको टोटल्ली पूर्वाधार भनौँ न, त्यसको भौतिक संरचना बनाउने काम चाहिँ हामीले टोटल्ली
चाहिँ सकेको हाम्रो क्षमताले भ्याएसम्म हामीले गरेका छौँ। यसमा मैले यो शिक्षा क्षेत्रमा थप्ने कुरा के मात्रै हो भन्दाखेरि विद्यालयको शैक्षिक गुणस्तरमा चाहिँ सबैभन्दा अब्बल बनाउने काम चाहिँ अब विद्यालय व्यवस्थापन समिति, विद्यालयको सरहरूको सबै टिम लाग्नु अनुरोध गर्दछु। अर्को कुरो मैले भनेको अब हाम्रो माक्सेबुङ 1मा बहुसङ्ख्यक हामी लिम्बू समुदाय छौँ। त्यसै भएको कारणले पनि हामीले सुरुदेखि नै हामीले लिम्बू कम्युनिटीको अहिले संस्थागत रूपमा अब किराँत याक्थुङ भएको कारणले हामीले सुरुमा हामी आउँदै किराँत याक्थुङलाई चाहिँ वडा कार्यालय पालिकाको तर्फबाट हामीले च्याब्लुङ खरिद गर्न सघायौँ। अन्य त्यहाँ चाहिँ संरचना बनाउनहरू सघायौँ। त्यसपछि पालो गर्दै त्यसपछि राई कम्युनिटीमा सघायौँ। राई कम्युनिटीको अघि तपाईँले पनि हेर्नुभयो, त्यहाँ साकेरा थान निर्माण नवागुकहरू हामीले निर्माण गरिसकेको छु। भलाइ त्यो कम्प्लिट भएको छैन। यही आर्थिक वर्षमा हामीले भुजेल सेवा समाजलाई पनि उहाँहरूको वेशभूषा, उहाँहरूको बाजा लिएर हामीले सहयोग गरेका छौँ। यो चाहिँ हाम्रै एउटाकै समन्वयमा। त्यसै गरी अब अरू कम्युनिटीलाई पनि, जस्तो अब यहाँ हाम्रो मगर समुदाय छ, सुनार सेवा समाज छ, त्यसै गरी अरू जस्तो दलित कम्युनिटीहरूलाई योपालि हामीले चाहिँ यो बाजा नै यो अब चाहिँ पञ्चे बाजा पञ्चे खास गरी अब दलितहरूले मात्रै बजाउने होइन, यो सबै समुदायले बजाउन थालेको छ। र पनि हामीले उहाँहरूले त्यही माग गर्नुको कारणले यो आर्थिक वर्षमा हामीले पञ्चे बाजाको बन्दोबस्त गरेका छौँ। यो आउने क्रममा छ। त्यस गरी भुजेल समाज सेवा, मगर समुदाय, चाहिँ सुनार सेवा समाज, किराँत याक्थुङ चुन्डुङ, किराँत राई यायुखा लगायत सबै कम्युनिटीहरूलाई हामीले समेटेरै लाने प्रयत्न गरेका छौँ। यसै गरी यो चाहिँ हामीले यो जस्तो हाम्रो माक्सेबुङ गाउँपालिकाभित्र हामीले अलिकति चाहिँ लिम्बू समुदाय अथवा सबै समुदायले अलिकति चाहिँ खुसी हुनुपर्ने कुरा, माक्सेबुङ गाउँपालिकालाई आर्थिक रूपमा आत्मनिर्भर बनाउनका लागि दुईवटा कुराहरू चाहिँ महत्त्वपूर्ण छ जस्तो लागेको थियो। र त्यो के हो भन्दाखेरि एउटा कृषि उत्पादनलाई जोड दिनुपर्छ भन्ने कुरा राखेको थियो। हाम्रो नीति तथा कार्यक्रममा पनि सालादी चाहिँ आउँछ। र अर्को भनेको पर्यटन हो। पर्यटन क्षेत्रमा हामीले खास गरी धार्मिक पर्यटकलाई भित्राउने ठाउँहरू छ। जस्तो माक्सेबुङ 1मा पनि गजमुखी धाम, नागालुङ, त्यसपछि हाम्रो बौद्ध विहार गुम्बा, त्यसपछि हाम्रो अलिक साहसिक पर्यटकहरूको लागि गोर्लेबी। तर हामीले हाम्रो वडाको मात्रै बलबुताले नभएको कारणले हामीले यो सालदेखि चाहिँ केही न केही गर्नुपर्छ भनेर पर्यटनको क्षेत्रमा अब गजमुखी धाममा त अब प्रत्येक साल हामीले चाहिँ धेरै संरचनाहरू चाहिँ बनाइयो। त्यो केही साथीहरू त्यो ठिक भयो कि बेठिक भयो भन्ने कुरो छँदैछ। र पनि हामीले समग्रमा हामीले राम्रै गऱ्यौँ भने चाहिँ खास गरी गजमुखी धामलाई चाहिँ अलिक व्यवस्थित गर्ने कोसिस गरिरहेका छौँ र भइ पनि रहेछ। त्यसपछि हामीले सानै भए पनि पालिदेखि वडाले नै मात्रै पनि लगानी गरेर भए पनि नागालुङ ढुङ्गालाई पनि प्रबन्धन गर्नुपर्छ भनेर हामीले यो पालि हामीले केही बजेटहरूको बन्दोबस्त गर्ने कोसिस गरेका छौँ। त्यसपछि अब हाम्रो बौद्ध विहारमा अब अहिले साथीहरू लागिराख्नु भएको छ र साहसिक पर्यटकहरूको लागि यहाँहरूले पनि पहिला हेर्नुभएको थियो, त्यसलाई पनि प्रबन्धन गर्नुपर्छ भन्ने हो। यसमा हामीले सकेका त छैनौँ र पनि हाम्रो प्रयत्न गर्छौँ। त्यसै गरी हामीले चाहिँ माक्सेबुङ गाउँपालिका वडा नम्बर 1मा प्रदेश सरकारको चाहिँ गत आर्थिक वर्षमा चाहिँ 5 लाख रुपियाँ दिएर हामीलाई दिएको थियो। महागुरु फाल्गुनन्द 16औं राष्ट्रिय विभूति महागुरु फाल्गुनन्दको शालिग स्थापना गऱ्यौँ। र त्यसमा यो पालि पनि हामीले माक्सेबुङ गाउँपालिकातर्फ फेरि 3 लाख रुपियाँ राखेर हामीले त्यसलाई चाहिँ पूर्णता दिने पक्षमा छौँ। 83 ज्येष्ठ 12 गते चाहिँ हामीले लिम्बू भाषालाई माक्सेबुङ गाउँपालिकाभरि चाहिँ कामकाजीको भाषामा को रूपमा घोषणा गरेर हामीले चाहिँ हाम्रो वडा कार्यालयमा पनि यसलाई हामीले प्रयोगमा, यसलाई सेवा प्रवाहमा अथवा यसलाई चाहिँ कार्यान्वयनमा हामीले ल्याइसकेका छौँ। यो पनि यहीँ मार्फत
यहाँको मिडिया मार्फत नै भन्न चाहन्छु। र अन्त्यमा यो अहिले मैले जति पनि भने यो पूर्वाधार विकास, शिक्षाको, स्वास्थ्यको, कृषि यो सबै क्रेडिट म आफै वडा कार्यालयले मात्रै लिँदैन। यसमा खास गरी हाम्रो इलाम जिल्लाको सङ्घीय सांसद चेतनानन्दीको सङ्घीय सांसद चुवाङ लिम्बाङ उहाँको सचिवालय टिम, अब त्यसै गरी प्रदेश सांसद राम राणा उहाँको सचिवालय टिम, त्यसपछि नागसिरी गाउँपालिकाका अध्यक्ष उपाध्यक्ष लगायत सबैलाई चाहिँ यसको श्रेय उहाँहरूको पनि छ। उहाँहरूको सहयोग बिना हामीले यो गर्न सकेका छैनौँ। किनभने मुख्य गरी हाम्रो फाकफोक, देउमाई, दोभान, नवालुङ हुलाक सडकमा अब यो साल कालो पत्रे सुरु गर्ने काममा उहाँहरूको सबभन्दा ठुलो हात छ। त्यसै गरी गजमुखी धाम, तोभान, घरलेबी सडकमा पनि उहाँहरूको ठुलो चाहिँ उहाँहरूले नै सहयोग गर्नुभएको छ। यसमा उहाँहरूलाई नै धन्यवाद दिन चाहन्छु।